आदरणीय दर्शकहरु नमस्ते स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु मेरो नाम शंकर अधिकारी हो साथीहरु तपाईले दृश्यमा एउटा घर देखिरहनु भएको छ हो यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ भिडियो अन्तिम सम्म हेर्नु होला यो कहानी र कतियाना क्षेत्रफलमा बनेको घर धनीको सम्पर्क नम्बर यो घरको मूल्य सबै तपाईले थाहा पाउनुहुनेछ सुरुमा तपाईले यहाँ नेर एउटा पार्किङ देख्न सक्नुहुन्छ साथीहरु एउटा ट्याक्सी अथवा त्यसानो गाडीको लागि पार्किङ भयो भने लाइनको पानी आउँदछ साथीहरु त्यस्तै गरेर चाहिँ यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ यो फ्लोरमा चाहिँ तीनवटा कोठा रहेको छ र तीनवटै कोठा चाहिँ भाडामा गएको छ त्यही भएर मैले यो फ्लोरको चाहिँ दृश्य देखाइन अब म सिधै माथि जान्छु साथीहरु साथीहरु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म सेकेन्ड फ्लोरमा आइपुगेको छु र सेकेन्ड फ्लोरमा साथीहरु चारवटा कोठा रहेका छन् र चारवटै कोठाहरू चाहिँ भाडामा गएका छन् तसर्थ मैले यो फ्लोरको पनि दृश्य तपाईँहरूलाई देखाइन साथीहरू अब यसभन्दा माथि चाहिँ यो फ्लोरमा चारवटा कोठा रहेका छन् भने यहाँ तपाईँले च्यानल गेटहरू देख्न सक्नुहुन्छ साथीहरू एकदमै सुरक्षाको दृष्टिकोणले पनि मजबुत रहेको छ अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ म थर्ड फ्लोरमा आइपुगेको छु हो साथीहरू यो थर्ड फ्लोरमा चाहिँ उहाँहरू आफै बसिरहनु भएको छ मासिक चाहिँ साथीहरू अहिले 30,000 रुपियाँ भाडा आइरहेको रहेछ भने यो थर्ड फ्लोरमा चाहिँ आफू बस्नु भएको छ भने माथि टपमा पनि एउटा किचन र एउटा चाहिँ बाथरुम रहेको छ तपाईँले देख्न सक्नुहुन्छ ठुलो एउटा लिभिङ रुम यहाँनिर रहेको छ भने यो फ्लोरमा पनि साथीहरू चारवटा कोठाहरू रहेका छन् ओके यस पछाडि अब म यहाँबाट सुरुमा चाहिँ यसको भित्रपट्टि जान्छु र यहाँनिर चाहिँ एउटा बाथरुम र एउटा सानो कोठा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू यो तारकेश्वर नगरपालिका वडा नम्बर 4 पर्दछ है त यहाँनिर देख्न सक्नुहुन्छ त्यो बाथरुम सँगै एउटा कोठा यहाँनिर रह्यो भने सिधा अगाडिपट्टि एउटा सेपरेट रुम यहाँनिर रहेको छ साथीहरू प्रत्येक कोठाबाट चाहिँ बरन्डा पनि रहेको छ है त म यो कोठाबाट पनि हामी बरन्डा प्रवेश गर्न सकिन्छ त्यसको दृश्य यहाँनिर म देखाउँदैछु पिल्लर साथीहरू 22x22 को 12x12 पनि होइन साथीहरू 22x22 को ठुलो ठुलो पिल्लर राख्नु भएको रहेछ उहाँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू म फेरि लिभिङ रुममा आएर चाहिँ अर्को एउटा सेपरेट रुमतिर लागेको छु सेपरेट रुम ठुलो साइजको रहेको छ भने अब म माथि टपमा जान्छु साथीहरू टपमा एउटा बाथरुम र चाहिँ एउटा किचन रहेको छ ठुलो साइजको किचन डाइनिङ रहेको छ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 4 मिलन बस्तीमा रहेको छ दक्षिण मोहडाको दक्षिण पश्चिम मोहडाको रहेको छ 10 फिटको बाटोमा रहेको छ साथीहरू 3 आँगन क्षेत्रफलमा बनेको हो 3.5 तलाको घर रहेको छ साथीहरू 12 कोठा र एउटा गाडी राख्नको लागि पार्किङ रहेको छ भने मैले तपाईँलाई पूजा कोठा देखाएँ भने माथि छतको दृश्य देखाएँ माथि छतमा 2 पानीको ड्रम र एउटा सोलार तपाईँले यहाँ देख्न सक्नुहुनेछ भने यहाँ चाहिँ एउटा बाथरुम रहेको छ सुरुमा मैले तपाईँलाई बाथरुमको दृश्य देखाएँ साथीहरू यो चाहिँ 2063 सालमा बनेको पिल्लरको साइजहरू चाहिँ साथीहरू 9x12 साइज हो तर उहाँले चाहिँ भूकम्प गइसके पछाडि चाहिँ एकदमै मजबुत तरिकाले आफै बस्नको लागि भनेर तल 5 चाहिँ साथीहरू 22x22 को पिल्लर हाल्नुभएको छ है त 22x22 को पिलर राखेर एकदमै मजबुत तरिकाले चाहिँ बनाउनु भएको छ अब चाहिँ 15 रेक्टर स्केलको भूकम्प आए पनि केही हुँदैन भन्दै हुनुहुन्थ्यो र चाहिँ आफै बस्नको लागि बनाइएको एकदमै आकर्षक घर छ साथीहरू बलियो घर छ र तपाईँले देख्न सक्नुहुन्छ यो किचनको दृश्य देखाएँ र किचनबाट पनि हामी अलिकति बाहिर निस्किनलाई बरन्डा रहेको छ साथीहरू 7,000 लिटरको रिजर्भ ट्याङ्क रहेको छ ढलको सप्लाई भएको छ लाइनको पानी आउँछ साथीहरू आफू चाहिँ माथि यो किचन र तल 4 कोठामा चाहिँ आफै बस्नु भएको छ भने तल 3 कोठा र 4 कोठा गरेर चाहिँ 7 कोठा चाहिँ मासिक 30,000 रुपियाँ भाडामा दिइरहनु भएको छ साथै तपाईँले देख्ने हाल्नुभयो यो घरको भित्री दृश्य भने अब म तपाईँलाई अलिकति ड्रोनबाट खिचेको दृश्य देखाउँदैछु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू हो यही नै घर चाहिँ बिक्रीमा रहेको छ ट्याकेट टर्निङमा रहेको छ साथीहरू है खुल्ला रहेको छ भनौँ दुईतिरबाट चाहिँ खुल्ला रहेको छ पश्चिम र दक्षिणपट्टि साइडमा होइन तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको निकासी बाटो रहेको छ है त
पछाडी पटिको दृश्य मैले तपाईलाई देखाए ओके यही नै घर हो तपाईले दृश्यमा देखिरहनु भएको छ साथीहरु जम्मा रिंग रोड बाट चाहिँ 2 किलोमिटर को दूरीमा रहेको छ है त माछापोखरी बाइपास बाट जम्मा 2 किलोमिटर को दूरीमा रहेको छ साथीहरु यही नै हो माथि टप माथि ट्रस हालेर चाहिँ किचन बनाउनु भएको छ भने यहाँ मैले तपाईलाई चाहिँ यो ड्राइभिङ ट्रेनिङ सेन्टर र चाहिँ मिलन बस्ती टोचदार समितिबाट चाहिँ भित्र छिर्ने बाटो देखाए र चाहिँ यसरी हामी भित्र छिर्दै चाहिँ आउँछौ साथीहरु ओके अब म तपाईलाई चाहिँ यो घरसम्म आउने बाटोको लोकेसन पनि देखाउने छु साथीहरु यसरी तपाई अलिकति कन्फ्युज हुन सक्छ यो सेसमती पुलबाट अगाडि सानो पुल छ साथीहरु सानो पुलबाट अलिकति अगाडि रहेको यो घर हो साथीहरु ड्राइभिङ ट्रेनिङ सेन्टरको छेउबाट भित्र छिरेर आउने यही नै घर चाहिँ साथीहरु अर्जेन्ट बिक्रीमा रहेको छ भने अब तपाईलाई चाहिँ यो घरसम्म आउने बाटोको लोकेसन राख्न गइरहेको छु साथीहरु तपाईहरु बास्ता पोखरी चोकबाट अलिकति अगाडि बढे पछाडी चाहिँ यहाँ सेसमती पुलमा आउनु रहेछ सेसमती पुलको दृश्य देखाए म तपाईलाई सेसमती पुलबाट चाहिँ हामी अलिकति अगाडि बढ्दछौं र यसरी थोरै अगाडि बढे पछाडि चाहिँ हामी पुल तर्दैनौँ साथीहरू माछा पोखरी चोकबाट अष्टनारायण फिल्म हल हुँदै चाहिँ तपाईँहरू यो सेसमती पुलमा आइपुग्नु रहेछ ओके यसरी अलिकति अगाडि बढिसके पछाडि यहाँनिर सानो पुल भनेको यो हो सानो पुलबाट चाहिँ हामी राइटतिर लाग्दछौँ साथीहरू राइटतिर लागेर चाहिँ अलिकति अगाडि बढ्दछौँ र हाम्रो लेफ्ट ह्यान्ड साइडमा चाहिँ एउटा ड्राइभिङ ट्रेनिङ सेन्टर रहेको छ है हेर्दै आउनु होला तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ड्राइभिङ ट्रेनिङ सेन्टर मेरो लेफ्ट ह्यान्ड साइडमा देखिरहनु छ जेएस ड्राइभिङ ट्रेनिङ सेन्टर भनेर रहेको छ भने यसैको सँगै ठ्याक्कै यो सडकको छेउबाट यहाँ देख्न सक्नुहुन्छ तपाईँले मिलन बस्ती सुधार समिति भनेर हो यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ यहाँबाट स्ट्रेट अलिकति अगाडि बढ्दछौँ साथीहरू थोरै अगाडि बढिसके पछाडि चाहिँ तिनतिर जाने बाटो रहेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ कतै पनि जाँदैनौँ स्टेट नै अगाडि बढ्दछौँ है त स्टेट अगाडि बढ्दछौँ यहाँ साइडमा एउटा स्कुल तपाईँले देख्न सक्नुहुन्छ मोन्टेश्वरी एटलान्टा मोन्टेश्वरी रहेको छ भने मोन्टेश्वरीबाट हामी अलिकति अगाडि बढ्दछौँ यो बाटोलाई छोड्दै नछोडिकन थोरै अगाडि बढिसके पछाडि ट्याक्कै मेरो राइट ह्यान्ड साइडमा रहेको यदि यहाँले देख्न सक्नुहुन्छ हो यही नै चाहिँ घर जुन यो कालो गेट देखिरहनु भएको छ हो यही नै घर चाहिँ साथीहरू बिक्रीमा रहेको छ आशा छ साथीहरू पक्कै तपाईँलाई आजको यो घर मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू यो घरको मूल्य चाहिँ केही समय पहिला चाहिँ उहाँले 1,90,00,000 रुपियाँ भन्नुभएको थियो तर अहिले चाहिँ भने 1,70,00,000 रुपियाँमा पनि केही मिलाएर दिन्छु जस्तो कुरा गर्नुभएको छ यदि तपाईँलाई यो घर मनपर्दछ भने घरधनीको सम्पर्क नम्बर 9841600515 9841952647 नम्बरमा कन्ट्याक्ट गरेर घरको बारेमा थप बुझ्नुहोला आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पऱ्यो होला मन पऱ्यो भने एक लाइक गरिदिनु होला नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियो हेर्दै गर्नुहोला एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ हस्त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु तबसम्मको लागि मलाई बिदा दिनुहोस् नमस्ते शुभ दिन